अमी च त्वां धृतराष्ट्रस्य पुत्राः सर्वे सहैवावनिपालसङ्घैः भीष्मो द्रोणस्सुतपुत्रस्तथासौ सहास्मदीयैरपि योधमुख्यैः वक्त्राणि ते त्वरमाणा विशन्ति दंष्ट्राकरालानि भयानकानि केचिद्विलग्ना दशनान्तरेषु सन्दृश्यन्ते चूर्णितैरुत्तमाङ्गैः यथा नदीनां बहवोऽम्बुवेगाः समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यभिविज्वलन्ति यथा प्रदीप्तं ज्वलनं तरङ्गा यथा प्रदीप्तं ज्वलनं पतङ्गा विशन्ति नाशाय समृद्धवेगाः तथैव नाशाय विशन्ति लोकाः तवापि वक्त्राणि समृद्धवेगाः लेलीयसे ग्रसमानः समन्तात् लोकान् समग्रान् वदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत्समग्रम् भासस्तवोग्राः प्रतपन्ति विष्णो तेजोभिरापूर्य जगत्समग्रम् भासस्तवोग्राः प्रतपन्ति विष्णो। अमी च त्वां धृतराष्ट्रस्य पुत्राः। भगवत शरीरे भगवान को दिव्य तेजोमय देह में समग्रता को दर्शन गर्दै र भगवान को दिव्य भव्य उग्र रूपलाई देखेर भयभीत भएका अर्जुनले भगवान भित्र देखिएका अन्य वस्तुहरू, अन्य रूप सत्ता समूहहरू के हुन्, उपाधिहरू के हुन् भन्ने कुराको वर्णन गर्दै श्लोक संख्या 26 र 27 को एउटै अन्वय क्रम छ, एउटै वाक्य भएको हुनाले अवनिपालसङ्घैः सह सर्वे च अमी धृतराष्ट्रस्य पुत्राः तथा असौ भीष्मः द्रोणः सूतपुत्रः अस्मदीयैः योधमुख्यैः सह त्वां विशन्ति ते दंष्ट्राकरालानि भयानकानि वक्त्राणि त्वरमाणाः विशन्ति केचित् दशनान्तरेषु विलग्नाः चूर्णितैः उत्तमाङ्गैः उपलक्षिताः दृश्यन्ते। चूर्णितैः उत्तमाङ्गैः विलग्नाः दृश्यन्ते। अवनिपालसङ्घैः सह एव अवनिपाल, अवनि पृथ्वी, अवनिपाल पृथ्वीपाल राजसमुदायैः साकं राजाहरूका साथमा भूपति अवनिपालः इति पर्यायवादी शब्दः। अनेक राजा समुदायहरूका साथमा कयौं राजाहरू उक्त युद्धमा उपस्थित छन्। सर्वे च, सर्वे सकला अपि सबैहरू
अमी धृतराष्ट्रस्य पुत्राः, त्यसका साथमा अमी यिनीहरू, यी धृतराष्ट्रस्य पुत्राः, धृतराष्ट्रका छोराहरू, दुर्योधनादयः, दुर्योधन आदि गरिएका समग्र कौरव, तथा एवं प्रकारेण असौ भीष्मः द्रोणः सूतपुत्रः, ये हाम्रा पितामह भीष्म, गुरु द्रोणाचार्य, सूतपुत्रः कर्णः, अस्मदीयैः योधमुख्यैः सह अपि, कौरव पक्षकाहरू मात्रै होइनन् प्रभु, अस्मदीयैः आस्माकीनैः, हाम्रापट्टिका, अस्मदीयैः हाम्रापट्टिका योधमुख्यैः सह अपि, प्रधान योधैः सह अपि, प्रधान जो योद्धाहरू छन् तिनीहरूको साथमा पनि ते दंष्ट्राकरालानि भयानकानि वक्त्राणि त्वरमाणाः विशन्ति। ते हजुरको, ते भवतः तपाईका, दंष्ट्राकरालानि दन्तैः घोराणि, खतरनाक ती दन्तहरूद्वारा, भयानकानि एकदम भय उत्पादन गर्ने वाला, भयंकर, भयं करोति इति भयंकर, अत्यन्तै भयंकर खतरनाक, मान्छेको भित्र मुटु हल्लिने गरीको, वक्त्राणि मुखानि मुखहरू, त्वरमाणाः विशन्ति, त्वरायुक्ताः हतारले एकदम तीव्र रूपमा वेगले छिटो छिटो गरेर विशन्ति प्रविशन्ति, सबै भगवानको त्यो दिव्य उग्र स्वरूपमा, भगवानको रौद्र रूपमा सबै योद्धाहरू वीरहरू ती प्रविष्ट भइरहेको देखेर अर्जुन डराए। भन्ने भगवानले युद्ध गर्नु अगाडि अर्जुनलाई सम्झाउने क्रममा, अर्जुन तिमी जसलाई राजा महाराजा जो जीवित छन् यिनीहरूलाई मैले केही गर्नु हुँदैन, मार्नु हुँदैन भन्ने लाग्थ्यो नि त अर्जुनलाई। त ती त अर्जुनले के देखे, ती त भगवानको रौद्र रूपमै समाहित भइरहेका छन्, सारा योद्धाहरू भगवानभित्रै प्रविष्ट छन्, माने उनीहरूको प्राण पखेर उडिसकेको छ, उनीहरू पहिल्यै त्यहाँ लीन छन्, धरतीमा देखिए जस्तो भएका मात्रै हुन्। हो, तिमी जसलाई जीवित मान्छौ भगवानले भन्नुभयो ती वस्तुतः जीवित कहाँ छन् र, ती त जीवित जस्ता देखिएका पो हुन् त। र जो योद्धाहरू युद्धमा वीरगति प्राप्त गर्नेवाला छन्, ती वीरगति प्राप्त गर्ने योद्धाहरू सबै भगवानकै रूपमा समाहित भइरहेको देखेर अर्जुन छक्क परे। वक्त्राणि मुखानि त्वरमाणाः विशन्ति, भगवानको त्यो यज्ञमय मुखमा, कालरूप मुखमा सबै प्रविष्ट भइरहेको देखे। केचित योद्धाः, केही कतिपय योद्धाहरू वीरहरू लडाकुहरू, चूर्णितैः उत्तमाङ्गैः, चूर्णितैः चूर्णीभूतैः, चूर्ण भएको, चुडिएको, विच्छेद भएको, टुक्रिएको, उत्तमाङ्गैः दशनान्तरेषु, उत्तमाङ्गैः शीर्षैः, उत्तमाङ्ग भनेको शीर्ष शिरोभाग, शिरहरूद्वारा दशनान्तरेषु दशमध्यभागेषु विलग्नाः संसक्ताः दृश्यन्ते वीक्ष्यन्ते। कसैको त हेर्छु भगवानका ती रौद्र रूप दन्तहरू मध्येमा कसैका शिरहरू चुडिरहेका छन्, भग्न भइरहेका छन्, टुक्रिरहेका छन्। के यो साँच्चै त्यस्तो त्यहाँ देखियो भन्दा यो अर्जुनको मनोभाव हो। के हो? अर्जुनको जुन मनोदशा, जुन मनोवृत्ति हो, भगवानको रूप कस्तो देख्छ जीवले भन्दा
जीवको भावदशा अनुकूलको त्यो ब्रह्म देखिन्छ। उसले देखेको कहिल्यै पनि त्यो समग्र अस्तित्व हुँदैन। केनोपनिषदमा प्रसङ्ग आउँछ, त्यो ब्रह्मलाई कसरी जान्ने भनेर प्रसङ्ग आउँदाखेरि ऋषिले परोक्ष शैलीमा बताउँछ। जुन मनले ब्रह्म जानिँदैन, तर मनलाई जान्ने जसले बनाउँछ त्यो ब्रह्म हो। आँखाले देखिँदैन, आँखाले ब्रह्म देख्दैन, तर जसले गर्दा त्यो आँखाले देख्छ त्यो ब्रह्म हो। यस्तो शैली हुन्छ क्या उपनिषद हो। जसलाई श्रोत्रद्वारा सुन्न सकिँदैन, तर जसले गर्दा श्रोत्रले सुन्दैछ त्यो ब्रह्म हो। तदेव ब्रह्मविद्धि नेदम यदिदम उपासते। जगतमा मान्छेले विभिन्न उपासनाहरू गर्दैछन्, त्यो ब्रह्म होइन। नेदम यदिदम उपासते। जे उपासना गरिँदैछ, जे पूजा गरिँदैछ त्यो ब्रह्म होइन। तर जुन शक्तिले गर्दा यो सारा सिस्टम चल्दैछ त्यो चाहिँ ब्रह्म हो भनेर जान भन्दा, त्यसो भए विद्यार्थीले ब्रह्मवाद जाने भन्ने बोध गर्यो कि मैले ब्रह्म जाने भने अर्को वाक्यमा आउँछ, अब मैले तिमीलाई जति जान भनेर तिमीले ब्रह्म जान्यौ भन्ने लाग्यो भने त्यो तिमीले ब्रह्मलाई जानेनौ। किनभने तिमीले जानेको ब्रह्म तिम्रो ब्रह्म हुन्छ, सीमित ब्रह्म हुन्छ। तिम्रो बुझाइमा, तिम्रो भोगाइमा, तिमीले सुनेका कथा, पढेका किताब, गरेका अभ्यासको आधारमा जति तिमीले अनुभव गर्छौ त्यो तिम्रो ब्रह्मको परिधि हुन जान्छ। र तिमी देवद्वारा, शास्त्रद्वारा जो सुन्छौ त्यो पनि पूर्ण ब्रह्म हुन सक्दैन। यसको मतलब त्यो होइन कि त्यो पनि ब्रह्म होइन, तर केही ब्रह्म चाहिँ त्यो पनि हो, तर त्यति मात्रै होइन। के भनौँ यो प्रसङ्गले भन्दा, जति पनि वर्णनको विषयहरू आउँछ, अब अहिले यहाँ विश्वरूप दर्शनमा अनेकको उग्र रूप, भयानक रूपहरूदेखि लिएर प्रलय रूपको पनि वर्णन भइरहेछ होइन। त त्यो प्रलय रूप जति पनि रूपहरू छन् त्यो अर्जुनको, हाम्रो समाजको, हामीले सुनिरहेका कथाहरूको नै सार हो कि अन्तिममा सारा सृष्टि यो जगत गएर भगवानमा मिल्छ भन्ने वाक्यहरू त सुन्दै आएको हो नि त, सुनिरहेको हो कि होइन। कसरी मिल्छ? जो जीवित जस्तो देखिन्छ ती जीवितहरू वस्तुतः जीवित होइनन्। जीवन माने के हो? जीवन माने बोध मात्र हो। आत्मा मात्र जीवन हो। जहाँ आत्मबोध छ, जहाँ ब्रह्मविद्या छ, त्यो मात्रै जीवन कहलाउन योग्य छ। तद्भिन्न त जीवन होइन, त मृत्यु नै हो। अवस्था के हो? हिँड्दैछ, डुल्दैछ, गर्दैछ भने मृतक नै हिँड्दैछ। पदार्थहरूमा क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। पहाडबाट ढुङ्गो खस्यो, ढुङ्गो उठेर हिँडेको हो र संयोगवश खस्यो, उसमा गति देखियो। ब्रह्माण्डमा पिण्डहरू घुम्दैछन्, एकदम पखेटा फटफटाएर खुट्टा चलाउँदैछन् र, तर हिँड्नु कहाँ जिउनु हो त? कोही हिँड्दैछ, डुल्दैछ भन्दैमा त्यो कहाँ बाँचेको छ भन्न सकिन्छ? बाँच्नु अलग कुरा हो। र यी प्रतीकहरूको जुन अर्जुन वर्णन गर्दैछन्, यस्तो रूप रहेछ भगवानको त, यस्ता विशाल दन्तहरू, मुखबाट अग्नि प्रज्वलित भइरहेका भन्दाखेरि त्यो ब्रह्म, प्रलयाग्नि नै ब्रह्म हो। सारा काललाई, सारा समुदायलाई चूर्ण चूर्ण बनाउने विशाल दाँतले, दाँतको काम के हो? टुक्र्याउनु हो। खाएका कुराहरूलाई के गर्नु? तोड्नु
हो त्यो काल रूपी विशाल दंष्ट्रायुक्त ब्रह्मको त्यो कृष्णको स्वरूपले सृष्टिको कालचक्रलाई के गरिरहेको छ, सारा भूत समुदायलाई, सारा जीव जगतलाई चूर्ण चूर्ण बनाइरहेको छ, मसिना टुक्राहरू बनाएर निलिरहेको छ। भन्ने हरेक मनुष्य दैनिक रूपमा खिइँदैछ। सृष्टिमा जीवमा जन्मादि षड्विकार छ। प्रत्येक व्यक्ति जन्मेदेखि खिइन सुरु भइगयो, ऊ टुक्रिँदैछ नि त। र यो नियम पिण्ड ब्रह्माण्ड सबैमा लागू हुन्छ। ब्रह्माण्ड पनि टुक्रिँदैछ, हिमालहरू पनि सुक्दैछन्, समुद्र सुक्दैछ हो। समग्र ब्रह्माण्डै के गरिँदैछ, साँगुरिने क्रममा छ। समष्टिमा पनि व्यष्टिमा पनि हो। त सबभन्दा नजिकबाट देखिने भनेको ब्रह्माण्डलाई देहको रूपमा हो, शरीरको रूपमा हो। शरीर पनि के हुँदैछ, हिँड्दैछ, घट्दैछ, टुक्रिँदैछ, रोगाउँदैछ। के कारणले हुँदैछ भन्दा अर्जुनले सर्वकारणको रूपमा प्रभु मैले तपाईलाई नै देखेँ। सबै कौरवहरू, सबै राजाहरू हतार हतार भगवानकै काल रूप मुखमा प्रवेश गरिरहेको देख्ने मैले। तिनीहरूका साथमा भीष्म, द्रोण, हाम्रा पक्षका योद्धाहरू पनि त्यहीँ प्रवेश भइरहेछन्। भगवानका भयोत्पादक ती दाँतहरू एकदम भय जनाउनेवाला छन्, डरलाग्दा छन्। कतिपय मुखमा प्रवेश गरिरहेकाहरू दाँतमा अड्केर चूर्ण चूर्ण भइरहेका छन्, धुलो भइरहेछन्। यस्तो भयानक पो दृश्य देखेँ त प्रभु मैले, अर्जुन भन्दै। अरू के देखेँ, यथा नदीनां बहवोऽम्बुवेगा समुद्रमेवाभिमुखा द्रवन्ति तथा तवामि नरलोकवीरा विशन्ति वक्त्राण्यविविज्ज्वलन्ति। यथा नदीनां बहवः अम्बुवेगाः समुद्रम एव अभिमुखा द्रवन्ति तथा अमी नरलोकवीराः अभिज्वलन्ति तव वक्त्राणि विशन्ति। उदाहरण दिए अर्जुनले, यथा येन प्रकारेण, जस्तो प्रकारले नदीनाम स्रोतसाम, नदीहरूको, बहवः अम्बुवेगाः, असंख्याकाः, असंख्य कति हो कति, बहवले धेरै जलका राशिहरू, जलप्रवाहः समुद्रम एव अभिमुखाः सन्तः द्रवन्ति। जुनै नदी पनि त समुद्रलाई नै लक्ष्य गरेर अघि बढिरहेको हुन्छ। समुद्रम एव अभिमुखाः सन्तः द्रवन्ति। समुद्रतर्फ नै फर्केर जसरी बग्दैछन् सबै नदीहरू विश्वका, तथा तेन प्रकारेण, त्यस्तै प्रकारले प्रभु अमी एते यी सबै, अमी एते यी सबै नरलोकवीराः मर्त्यलोकशूराः, यो मृत्युलोकका शूरवीरहरू, यी सबै युद्धमा होमिएका, विजयका लागि उपस्थित भएका युद्धवीरहरू संसारमा केही पाउला, केही भेटौँला, कहीँ पुगिएला, मेरो केही हुँदैछ, म केही बुझ्दैछु भन्ने भएका जति पनि मर्त्यलोकका सूरहरू हुन्, अभिविज्ज्वलन्ति, अत्यन्तै उज्जवल प्रकाशमानानि तव, ते तपाईको हजुरको वक्त्राणि, मुखानि विशन्ति प्रविशन्ति, जाज्वल्यमान तपाईको मुखमै प्रवेश गर्दै गरेको मैले देखेँ प्रभु। जस्तो प्रकारले नदीका सबै स्रोतहरू के हुन्छन्, समुद्रलाई लक्ष्य गरेर दौडिरहेका हुन्छन्। त्यस्तै प्रकारले सारा राजाहरू मैले तपाईको त्यो जाज्वल्यमान मुखमा, कालरूपी मुखमा नै स्पिड गरेर प्रवेश गर्दै गरेको देखेँ। आफू रोकिन्छु भन्दा रोकिन्छ मान्छे,
आजजीमा रोक्नु पर्यो भन्दा मुटु चल्न रोकिँदैन, सास फेर्न रोकिँदैन, भित्र शरीरका भित्र शिराहरू धमनीहरू चलि नै रहन्छन्। मन मोरो पनि कहाँ रोकिन्छ र, गतिशीलै हुन्छ। एकछिन रोकिन्छ। यो गति के तर्फ छ त जीवको? जीव त कालमा जाँदैछ, घाट गएको हो समग्रमा। कहाँ गएको हो? जन्मेदेखि घाट तर्फको उसको यात्रा हो। स्पिड घाट जाने क्रममा बीचमा अथवा के गरे जस्तो भ्रम भएको उसलाई। जान चाहिँ कहाँ जाँदैछ ऊ? जन्मियो, अब लाग्यो घाटतिर। घाट नपुगुन्जेल कतिमा पढेँ भन्छ बाटामा, हो फलानु ठाउँ काम गरेँ भन्छ। घाट जाने बाटोमा नि यता जानु छ भन्छ, उता गएँ भो भन्छ। अत्यन्तै तीव्र वेगले म त तपाईमै प्रवेश गरेको देख्छु भनेको मतलब के हो यसको संकेत भन्दा अर्जुन भन्दैछन् समग्र जीवको आयु यति तीव्र रूपमा क्षीण हुँदैछ, यति तीव्र रूपमा विनाश भइरहेको छ, तर अज्ञानको कारणले गर्दा जीवलाई पटक्कै थाहै छैन। विस्मृतिले गर्दा, अविद्याले गर्दा के छैन, सुतिरहेछ। 5 बजे कक्षामा आएर पढ्न थालिसक्नु पर्ने छैन, सुतिरहेछ। यस्तो हो भन्छ, उसो शीर्षक बनाउँछ, बहानाबाजी गर्छ। भूत प्रेत पिशाच भएर बाँचिरहेको छ। कस्तो जीवन छ? प्रेत भएर नि छटपटाइरहेछ जगतमा। पिशाचवत चरति भनेर आउँछ पुराणमा। पिशाच जस्तो झिउ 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 गरौँ समयमा विश्राम गर्नु छैन। पिशाच त्यस्तो हुन्छ अरे, चञ्चल। काल आइरहेछ, आइसक्यो, कालले खान आँटिसक्यो। उक्त समयमा सदुपयोग गर्नुपर्ने। घाट पुग्नु अगाडिसम्ममा बोध भइसक्नु पर्दैन। तपाईको टाइम भनेको घाट पुगुन्जेलसम्म हो। बीच बाटामा बोध हो भने भयो, नत्र त्यो समयको महत्त्व बुझेको खोइ जीवले। म त प्रभु सबै हाम फालिरहेको देख्दैछु। झक्क पर्यो। युद्धहरू के यो गर्नुपर्ने रहेछ? अघि युद्ध सकिरह, युद्ध त नथाली पो सकिरहेछ। अर्जुनले के बुझे? हामी त केही गर्दैछु म सबै भनेको त सबै हामी त भगवानकै कठपुतली पो हौ कि क्या हो? कालचक्रको हामी एउटा पात्र। कस्तो पात्र? नियोजित पात्र। नियोजित पात्रले प्राप्त गरेको स्वतन्त्रता के हो? जाग्न पाउने, जागृत हुन पाउने, होसमा आउन पाउने उसले शास्त्रहरू दिइएको छ, अभ्यासहरू सिकाइएको छ। र बाटोमा हिँड्दै गर्दा बसमा पढे जस्तो नि, बीचमै सजग हुन सक्यो, जोग्यो भने त्यो व्यक्ति अनन्तमा गयो, सनातन भयो। नत्र त सक्यो यथा प्रदीप्तम ज्वलनम पतंगा। अर्को उदाहरण पेश गरे अर्जुनले। विशन्ति नाशाय समृद्ध वेगाः तथैव नाशाय विशन्ति लोकाः तवापि वक्त्राणि समृद्ध वेगाः। हे भगवान, यथा प्रदीप्तम ज्वलनम पतंगाः, यथा समृद्ध वेगाः पतंगाः प्रदीप्तम ज्वलनम नाशाय विशन्ति तथा एव समृद्ध वेगाः लोकाः तव वक्त्राणि अपि नाशाय विशन्ति। माथलै अभिप्राय एउटै हो। अभिप्राय के हो? जीव मृत्युतर्फ, विनाशतर्फ तीव्र गतिमा बग्दैछ, यति हो कुरो। तर यसलाई नै अर्जुनले मनुष्यले त सिधा भन्दा बुझ्दैन। दृष्टान्त, उदाहरणहरू, प्रतीकहरू राखेर बोल्दाखेरि
माथिल्लो श्लोकमा उदाहरण दे जसरी नदी असंख्य प्रवाह लिएर समुद्रतिर हाम फाल्दैछ त्यसरी नै सबै जीव समुदाय यी राजा महाराजाहरू के हुँदैछन् भगवानको कालाग्निमा कालाग्नि समान मुखमा प्रविष्ट हुँदैछन् विलीन हुँदैछन् यथा जस्तै यथा येन प्रकारेण समृद्ध वेगाः पतंगाः तीव्र वेग भएका समृद्ध वेगाः तीव्र वेग स्पीड आएर पतंगाः ती पतंगहरू सलभाहरू हुन्छन् नि सलभाः किरामिराहरू चिचिमिराहरू पतंगा चिचिमिराहरू प्रदीप्तम ज्वलनम नाशाय विशन्ति प्रदीप्तम बलिरहेको ज्वलनम अग्निमा नाशाय विनाशाय नाशका लागि मृत्युका लागि विशन्ति प्रविशन्ति जस्तो प्रकारले बत्ती बालेको ठाउँमा किराहरू आएर आफै प्रवेश गर्छ बजारका मान्छेले त यस्तो कुरो बुझ्दैनन् बत्ती नै देखेको हुँदैन किरा पनि आउँदैन गाउँतिर चाहिँ यस्तो बल बाल्यो भने पनि किरा आउँछ हो कि होइन त्यो अग्नि हो भनेर त्यहाँ प्रवेश हुन आएको नि तर अग्नि होइन बाँच्छ त्यो चक्क पर्छ होला आएर यसो छिरौँ भन्छ छिर्दै छिर्दैन धानबारीबाट आउँछन् नि किराहरू अग्निमा जसरी किराहरू चिचिमिराहरू हो ती पतंगाहरू नाश हुनको लागि तीव्र वेगमा आएर स्पिड आएर स्वाट्टै आगोमा पस्छन् उनीहरू हो भस्म हुन्छन् अग्निलाई पाऊँ भनेर गएको अग्निमै भस्म भए तथा एव त्यस्तै प्रकारले ये किरा त धट अलिकति पनि बुद्धि रहेछौ भनेको अर्जुनले के भन्दे तथा एव त्यस्तै प्रकारले तेन प्रकारेण एव समृद्ध वेगाः लोकाः तीव्र रयाः वेगाः अत्यन्तै स्पीड गतिमा लोकाः प्राणिनः प्राणी पनि तपाई हामी पनि त्यो किरो जस्तै किरो पशु भन्दा हाँसेको भरे आफू पनि गइदै रहेछ म पनि किरै पो रहेछु के रहेछु किरा मान्छे किरै त हो नि त्यो भिडमा गएर हेर्यो भने स्याउ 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 हिँडिरहेको देखिन्छ नि हो बस पार्कतिर गयो एयरपोर्टतिर गयो भारततिर चाहिँ ट्रेन स्टेसनमा गएर रेल दुई तीनवटा रेल एकैचोटि आएको बेला हेर्यो भने मान्छे हो कि रेल किरा हो चिनिँदैन म पनि किरै हुँ कि भनेर फेरि यसो हेर्दै र विचार गर्नुपर्छ अरू प्राणीले त किरै त देख्ला नि त मान्छेलाई हात्तीहरूले बाघहरूले के देख्ला मान्छेलाई सिंहले मान्छेलाई हेर्यो भने कस्तो मान्ला हैन त यी सारा प्राणी पनि तीव्र गतिमा उक्त किरो जस्तो किरा किन जन्मियो धुन्धुकारीले भन्छ बुद्बुदा इव तोयेषु मशका इव जन्तिषु जायन्ते मरणायैव कथा श्रवण वर्जिता त्यो पानीका फोका र मच्छर आदि गरेका कीट पतंगहरू जस्तो प्रकारले मर्नकै लागि जन्मेका हुन् उनीहरूको जीवनको प्रयोजन भनेकै के हो किराहरू आए यसो स्प्रे गरिदिन्छन् मान्छेले धूप बाल्दिन्छन् मरो सक्यो त्यस्तै कथा श्रवण वर्जिताः जनाः शास्त्र अध्ययन नगरी बोध नगरी होशमा नआई नबिउजिकन बाँच्ने मान्छे पनि मर्नैको लागि मात्र जन्मिएको हो त्यो र किरोमा केही फरक छ किन जन्मिस भन्दा मर्न जीवन त उसले ल्याउनै चाहेन उसको जीवनमा
जीवन शब्द आयो, अर्थ लागेन। शब्दहरू मात्रै भएर हुँदैन नि त, अर्थ लाग्नुपर्छ नि त। शब्दको अर्थ व्याकरण पढेर लाग्छ भनेका छौँ नि हामीले। व्याकरणै पढेन नि त उसले, अर्थ लागेन उसको जीवनमा। त्यस्तै प्रकारले अब वक्त्राणी तीव्र वेगमा मैले के देखेँ प्रभु, सबै प्राणीहरू पनि तब मुखानी अपि नाशाय विनाशाय विशन्ति प्रविशन्ति। मृत्यु मुखमा, तपाईको कालरूपी मुखमा प्रवेश गरेको देख। जन्मिएर जीव मृत्युतर्फ यथा तीव्र गतयः पतंगा ज्वलितम अस्मिन् आत्मविनाशाय प्रविशन्ति तथा एव तीव्र गमनाः प्राणिनः तव मुखानि स्वविनाशाय एव प्रविशन्ति। तो यो कुरोलाई धेरै चिन्तन गरे ऋषिहरू र पुराण उदो आख्यानमा पनि भागवत आदि ग्रन्थमा र जीवको परम कर्तव्य भनेको यो जीवन उसले क्षणिक प्राप्त गरेको छ र उक्त जीवनमा सत्यलाई नजानी त्यो मान्छे मर्छ यदि भने त्यो व्यक्ति आत्महत्यारा हो। त्यो भनेको आत्महत्या भन्छौँ नि हामी। कोही झुन्डिए, कोही आम फाले, कसैले विष सेवन गरे, कोहीले आफैलाई आफूलाई अग्निदाह गरे, तिनीहरूले त स्थूल रूपमै आत्महत्या गरे। ती एक प्रकारले तिनीहरूले एउटा निर्णय गरे हो। उनीहरूलाई हेरेर हामी भन्छौँ हत बिचराले यसो चाहिँ गर्नु हुँदैन थियो। हामी के भन्छौँ, यसो चाहिँ गर्नु हुँदैन थियो भन्छौँ। तर हामीलाई हेरेर ती आचार्यहरू के भन्दैछन् ऋषिहरू, त चाहिँ कुन गतिलो होस्, त पनि आत्महत्यारा होस् नि। किनभने आत्मालाई जसले जान्दैन, सत्यलाई नजानिकन जो व्यक्ति मर्छ भने त्यो पनि अझै घोर आत्महत्यारा हो। र हामीले सोझो रूपमा कसैलाई हेरेर बिचरा भन्दैछौँ हैन, आफूलाई बिचारा रूपमा जानु, त्यो बिचारोमै हो। त्यो बिचारो माया लाग्दो बिजोगको को हो र आफूलाई हेरेर आफ्नो जीवन प्रति, आफ्नो बचाइ प्रति म कस्तो छु हो भनेर आफूले आफूप्रति जबसम्म घृणा उत्पन्न हुँदैन नि जीवलाई, मेरो उठाइ बसाई, मेरो आचरणहरू, मेरो सोचाइ, म कति घिनलाग्दो छु, म कति खराब छु भन्ने कुरो जीवले स्वयंले स्वीकार गरेर, जानेर, छटपटायो, रोयो, अर्कालाई भनेर होइन, आफ्नो चरित्र हेर स्वयंले हो। तिम्रो चरित्र सीसीटीभीमा देखाउनु भने कस्तो देखिन्छ, तिम्रो आचरण को भिडियो बनाउनु भने कस्तो देखिन्छ र कस्तो हुनुपर्ने, कस्तो वातावरणमा छु म र मेरो जीवन कस्तो हुँदैछ, कस्तो बाँच्दैछु, कस्तो सोच्दैछु, 1 मिनेट 10 मिनेट समय पाइसक्दा मेरो वृत्तिहरू, मेरो कस्तो चरित्र छ अनि घिन लाग्नुपर्छ जीवलाई। को प्रति घिन? स्वयं। जब आफै गनाको आभास हुन्छ जीवलाई, आफ्नै दुर्गन्धले जब जीव निसासिन्छ हो, बागमतीको छेउबाट हिँड्दा अलिक गनाए जस्तो, त्योभन्दा कैयौं अधिक गनाइरहेछ जीव स्वभावले, चरित्रले, विचारले। उक्त गन्धको ग्लानी जब जीवलाई हुन्छ अनि चाहिँ त्यो जीव जाग्ने सम्भावना उसमा हुन्छ। नभए गनाइरहन्छ, कुहिरहन्छ जगतमा, अघि सरिरहन्छ। अर्जुनले यो कुरोलाई बताउँदैछन् कि जीवनलाई सहज बनाउनु पर्यो, जीवनलाई के गर्नु पर्यो? मोक्षमय, बोधमय, प्रज्ञानमय,
गर्नको लागि प्रभु ढिलो भइसकेको छ। सबै कुरो गतिशील देखे अर्जुनले, सबै तीव्र छन्। होइन भोलि गर्दा हुन्छ होला, पर्सि गर्दा हुन्छ होला भन्ने कुरो आयो त स्पिड छ, झट्बुट सकिहाल्छ। हिजो भनौँ, आज भनौँ, अस्ति भनौँ, अघि दिन छुट जान्छ। हिजोको पाठ आज याद छैन, अब आजको नयाँ थपिहाल्छ। दिनभरि मसँग समय हुँदा हिजोको पाठ याद छैन भने सिधै हाम फाल्दा हुँदैन। त्यो मान्छेले भात किन खानु? त्यसले बाँच्ने अधिकारै छैन त्यसको। जम्मा जम्मी कामै पढ्ने भएको मान्छेले पनि त्यति पाठ पढ्न सक्दैन, त्यति याद गर्न सक्दैन भने त्यो भन्दा बदतर जीवन त्यसको के हो? त्यो भन्दा ठुलो सजाय के हो? त्यसको अनुभव गर्नु पर्दैन? भात खाइरहेछ, किच्चा हाँस्दै थप्दै छ, पाठ यादै छैन। हो, याद हुनुपर्ने, जान्नुपर्ने कुरो, आफ्नो कर्तव्य कुरोलाई पालनै गरेको छैन। फेरि अर्को थपिसक्यो नयाँ। कहीँ हिमाल गइरहनु पर्दैन, त्यहीँ हेर्दै आफ्नो गतिविधिलाई लाजै लाग्दैन। निर्लज्ज भएर जीव बाँचिरहेछ। लाज हुनु पर्यो स्वयंसँग। हो, स्वयंसँग भया हुनु पर्यो, स्वयंसँग लाज, स्वयंसँग घिन लागेपछि मात्रै जीवनको गतिलाई जीवले नजिकबाट निहाल्न सक्छ, गतिशील हुन्छ। अनि दैवी ऊर्जा जीवमा प्राप्त हुन्छ। 30 नम्बरमा अर्को उदाहरण दिँदैछन्। लेलीह्यसे ग्रसमान समन्तात् लोकान् समग्रान् वदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत् समग्रम् भासस्तवोग्रा प्रतपन्ति विष्णु। ज्वलद्भिः वदनैः समग्रान् लोकान् समन्तात् ग्रसमानः लेलीह्यसे विष्णु तव उग्राः भासः तेजोभिः आपूर्य समग्रं जगत् प्रतपन्ति। ज्वलद्भिः वदनैः प्रकाशमानैः आननैः। प्रकाशमान आननम भनेको शिरोभाग, मुखमण्डलम हरूद्वारा समग्रान लोकान, समग्र लोकालोकहरू, अखिल भुवन, समन्तात ग्रसमानः सर्वतः सबैतिरबाट एकसाथ, ग्रसमानः निगिरन त्यसलाई गाँस बनाउँदै निल्दै, प्रकाशमान उक्त भगवानको तेजोमय अग्नि समान कालमुख द्वारा समग्र लोकलाई, समग्र भुवनलाई मानव निल्दै लेलीह्यसे, त्यसलाई निल्दै मान्छेले चकलेट खाएर भोजन गरेर प्रत्येक गाँसलाई निल्दा स्वादको अनुभूति गर्छ। त्यस्तै तपाईले अखिल ब्रह्माण्डलाई निल्दै लेलीह्यसे स्वाद लिइरहनु भएको छ प्रभु, आस्वादयसी। विष्णु हे व्यापक, विष्णुको अर्थ हुन्छ व्यापक, तस्य सम्बोधनमा विष्णु हे व्यापक, हे सर्वाधिष्ठान, हे परमात्मा। तव उग्राः भाषः, तव तीक्ष्णाः भाषः, तपाईका तीव्र तीक्ष्ण दीप्तिहरू, तेजोभिः आपूर्य किरणैः पूर्णम विधाय, तेजहरूद्वारा किरणहरूद्वारा भरिएर समग्रम जगत प्रतपन्ति, समग्र जगतलाई तपाईका तीक्ष्ण किरणहरूले के गरिरहेका छन्? तपाइरहेका छन्, प्रज्वलित गरिरहेका छन्। तपाईले यो सारा सृष्टिलाई नै स्वाद लिइरहनु भएको छ। तपाईमा विलीन भएर
त्यसको स्वाद लिनु माने यो सारा सृष्टि नै भगवानको माया हो र भगवानको खेला हो पनि भनेको छ कि छैन? भगवानको खेल हो, लीला हो। लीलामा बनाएका घरहरू, सृष्टिहरू, सत्ताहरू तोड्न भगवानलाई के हुन्छ? मजा आउँछ। त्यही भएर पुराणमा अत्यधिक कथा के आउँछ भने कोही भक्त, कुनै व्यक्ति अहङ्कारी भयो भने चाहिँ त्यहाँ पहिला भगवानको उपस्थिति हुन्छ र त्यसलाई तोड्दाखेरि चाहिँ, किनभने अहम भनेको ब्रह्म हो, जीवले म भनो, जीवले कुनै सत्ता बनायो भने त्यो सत्ता तोडिहाल्नुपर्छ र त्यसको स्वाद लिनुहुन्छ भगवानले र सारा पृथ्वीलाई, सारा ब्रह्माण्डलाई, सारा सृष्टिलाई निलेर तपाईले स्वाद दिइरहनु भएको छ। प्रभु म त त्यस्तो अनुभव गरेँ, त्यस्तो देखेँ भनेर अर्जुनले भनिरहँदा प्रश्न गर्छन्। र कालको चक्र गतिशील छ, तीव्र छ र आफ्नो जीवनको कर्तव्यलाई अझ गतिशील भएर जीवले, छात्रले निभाउँदै जानुपर्छ। हिजोभन्दा आज झन् अल्छे, हिजोभन्दा आज झन् फटा भयो भने के प्रयोजन भयो त्यसको? हिजो एउटा श्लोक याद थिएन, आज दुईटा श्लोक याद भएन, के काम दियो? भोलि पढ्ने पनि आजै याद गर्नुपर्ने हो विद्यार्थी। भोलि पढ्ने 5 वटा पनि आजै याद गरिदिनु। त्यो गति हुनु पर्यो, त्यो परिश्रम हुनु पर्यो, त्यस्तो हतार हुनु पर्यो। मृत्युमा गइरहेको जीवलाई त्यो हतार, समयै छैन, काल रूपी चक्रमा भस्म भइरहेछ र म के गर्दैछु भनेर शास्त्राध्ययनमा त्यति गतिशील भएर, त्यति व्यग्रताको साथमा जीव प्रवृत्त भयो भने मात्र केही गीता पढेको, शास्त्र पढेको काम दिन्छ, नत्र हो हल्ला टाइम पास त्यतिकै खासै गतिलो कुरो प्रयोगमा आउनु पर्यो, नत्र ठुटा पढाए जस्तै हुन्छ। मान्छे पढाएको पनि के हुन्छ? ठुटाहरू राखेर गीता पढाए जस्तै प्रयोगमा आउनु पर्यो। अद्य एतावत् विचारयामः।